हामी यस घरीमा मय संसारमा छौँ, यहाँ हामीले बोल्दा भएका कुरा बोल्ने गरौँ, सही कुरा बोल्ने गरौँ, तथ्ययुक्त कुराहरू बोल्ने गरौँ। जथाभावी राजनीति फरक होला, पार्टी फरक होला, तर त्यसो भनेर जथाभावी बोल्ने नगरौँ, असभ्य तरिका ननिकालौँ, झुटको सहारा नलिउँ। म फेरि एकपल्ट सम्झाएर भन्न चाहन्छु, मैले हिजो बोल्दा विद्युत महसुल ट्रङ्क लाइन सम्बन्धी अथवा डेडिकेटेड लाइन सम्बन्धी विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरण का बीचको विवाद टुङ्ग्याउनुपर्छ, संवादबाट टुङ्ग्याउनुपर्छ। सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ, असुल गर्नुपर्छ। तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ। जुन महसुल उनीहरूले तिरेका छैनन्, के प्रयोग गरेका छैनन्, विद्युत प्रयोग गरेका छैनन्, त्यो महसुल उनीहरूले तिर्न पर्दैन। प्रयोग नगरेको विद्युतको महसुल तिर्न पर्दैन, मैले भनेको त्यो हो। प्रयोग गरेको विद्युतको महसुल तिर्नुपर्छ, तर आजको विषय होइन यो। 9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ, पटक पटक लाइन काटिन्छ, फेरि लाइन जोडिन्छ। किन यस्तो भइरहेको छ म डिटेलमा जान चाहन्न, आवश्यकता पर्दा डिटेलमा पनि जाउन, मलाई कुनै लप्पन छप्पन गर्नु छैन, म सिरियसली भन्दैछु, मलाई कुनै लप्पन छप्पन गर्नु छैन, मलाई कुनै बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रहरूका पछाडि कुद्नु पनि छैन। मैले देशको हितको पक्षमा, जनताको हितको पक्षमा 60 वर्ष लगभग समर्पण गरेको छु, बाँकी जिन्दगी पनि समर्पण गर्छु, क्लिनली, स्वच्छताका साथ, त्यो म फेरि दृढताका साथ राख्न चाहन्छु। मैले हिजो पनि विद्युत महसुल तिर्नु पर्दैन, असुल उपर गर्नु पर्दैन, मिना गर्नुपर्छ भन्ने एउटा, फेरि हिजो मात्रै मैले यहाँ बोलेको कुरा, तिर्नुपर्ने जति तिर्नुपर्छ, तिर्नु नपर्ने तिर्नु पर्दैन, विवाद छ, हामी अध्ययन गरेर टुङ्ग्याउँछौँ भनिराखेको छु। हिजो मात्रै कसरी मैले तिर्नु पर्दैन भने, रेकर्ड छ, यहाँ उपस्थित हुनुहुन्नथ्यो भने रेकर्ड सुनेर कन्फर्म भएर कुरा गर्नु बाँच्ने हो। म भन्न चाहन्छु, हामी गरिमामय संसदमा छौँ, हामी जनताले छानेर पठाएका प्रतिनिधिले त्यस हैसियतमा बोल्नुपर्छ। कहिले सुन होइन पित्तल चढायो भनेको छ, कहिले अनेक प्रकारका फोटाहरू छपाएको छ, अनेक गरेको छ, यो खालको तरिका माननीयको हैसियतमा शोभनीय हुँदैन। सत्य कुराहरू गर्न सिक्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ, भ्रष्टाचारका विरुद्ध बोलौँ, भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लाञ्छन लगाउने काम नगरौँ। म मान्यज्यूहरूलाई भन्न चाहन्छु, हामी कुनै खेलबाड गर्न या कुनै गालमुखाल गर्न यहाँ आएका होइनौँ, देश र जनताप्रति साँच्चैको जिम्मेवारी बोध गरेर हामी आएका हौँ र अवस्थामा परिवर्तन ल्याउँछौँ सङ्कल्पका साथ यहाँ आएका हौँ, गर्नका लागि यहाँ आएका हौँ। प्रधानमन्त्री बनेको कसैलाई चित्त नबुझ्या हुनसक्छ, ठिक छ नि, नबुझ्न सक्छ, कसैलाई मर्का पनि पर्या हुनसक्छ, यो त दलीय व्यवस्था हो। त्यो कुरा राजनीतिक हिसाबले, प्रश्नहरू राजनीतिक हिसाबले नै अगाडि बढाउँ। मैले हिजो पनि भने, कुनै आवेश उत्तेजनामा हामी छैनौँ, कुनै आग्रह पूर्वाग्रहमा हामी छैनौँ, कुनै प्रतिशोधको
राजनीति हामी उचितै ठान्दैनौँ, गर्दै गर्दैनौँ। तर झुटा लाञ्छनाहरू लगातार लगाउने कुरा प्रति जवाफदेही हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री जी एकछिन रोक्नुहोस्, मान्यसले चाहिँ के भनाइ छ? सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजी कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला। प्रश्न उत्तरमा हुनुहुन्छ, धन्यवाद छ। माननीय सदस्य आसन ग्रहण गरौँ, मान्यजीको आसन ग्रहण गरौँ, ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। माननीय सदस्य, माननीय सदस्य आसन ग्रहण गरौँ, प्रश्न उत्तर नै गरिराखेको छु म। कसलाई गाली गरेको छ र? मान्य सदस्य आसन ग्रहण गरौँ, गाली गरे गाली नगरौँ भन्दैछु म, उल्टै गाली। मान्य सदस्य आसन ग्रहण गरौँ, प्रधानमन्त्रीजीलाई विषय केन्द्रित गरेर अगाडि बढ्नको लागि म निर्देश गर्दछु। सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु, बिल्कुल विषय केन्द्रित छु। संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने, त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो, त्यस कारण यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो, यसो नगरौँ। मैले कुनै गाली गलौज कसैलाई गरेको छैन, मैले खालि सचेत गराएको हो, आवेश उत्तेजनामा आउनुपर्ने कुनै आवश्यकता छैन। धन्यवाद।